चिन्तनबाट कार्यक्रम प्रस्तुता म चन्द्र भण्डारीको आदिश्वता कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको तरङ्गमा हरेक शनिबार राति 7 बजे प्रसारण हुने कार्यक्रम आजको चिन्तन। यो कार्यक्रममा हामी समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। साप्ताहिक डायरी जस्तो लाग्ने यो कार्यक्रम तपाईँको आफ्नो कार्यक्रम। सप्ताहभरि घटेका घटनाक्रमहरूलाई हामी यहाँ छलफल गर्ने गर्छौँ। बेला बखत हामी इतिहासका कुरा गर्छौँ, वर्तमानका कुरा गर्छौँ, भविष्यको विश्लेषण पनि गर्छौँ र विभिन्न व्यक्तित्वलाई तपाईँ समक्ष साक्षात्कार गर्दै आएका छौँ। आज हामीसँग एकजना प्रबुद्ध लेखक हुनुहुन्छ, मदन पुरस्कार विजेता, विक्रम सम्वत 2062 सालमा मदन पुरस्कारबाट पुरस्कृत रहिसक्नुभएका दर्जनौं कृतिका कृतिकार, लेखक, प्रयोगधर्मी मित्र कृष्ण धरवासी, जसलाई आज म तपाईँ समक्ष साक्षात्कार गराउँदैछौँ। आज हामी विविध विषयमा छलफल गर्नेछौँ। अलिक अनौपचारिक रूपमा हामी छलफल गर्न विशेष रुचाउँछौँ। कृष्णजी, यहाँलाई नमस्कार छ, स्वागत छ। सन्चै हुनुहुन्छ? एकदम ठिक। यस्तो जाडो छ झापामा, एकदम अहिले यो कुहिरो जस्तो हुस्सु लागेको बेला छ। कोरोनाको कहर छ, कुनै मास्क पनि छैन, हाम्रो कुनै तयारी पनि छैन कोरोनालाई पराजित गर्ने, तर पनि हामी उपस्थित छौँ। यसलाई कसरी बुझिरहनु भएको छ झापा आउनुभएका बखत? पहिले त अब काठमाडौँको जाडोबाट भागेको, त्यो जाडोले खेदेर यहीँ आइपुग्यो, सकिँदो रहेछ भाग्न त्यो समय, हगि। अर्को त अब के, कोरोना भनेको अलिकति आफ्नो स्वास्थ्यलाई सतर्कसँगले हिँडाइयो भने त्यति गाह्रो छैन यो कुरा। अब अहिले त हामी औपचारिक रूपमा यसो कार्यक्रम आएको, यो मास्क नखोलेको हो, तर मास्क लाएरै हिँड्छौँ। बाहिर फेरि हेर्दा मान्छेको भिडभाडमा जाँदा कसैसँग गफ गर्नु पर्दा मास्क लाउन नि पर्छ। अब यसै एक्लै बाटोमा हिँड्दा त त्यो हावाबाट आइहाल्दैन भन्छन् नि त, त्यो तैपनि बानी भइसक्यो मास्क लाउने बानी भइसक्यो। यो कोरोनाको सुई लगाएपछि पनि अब मास्क लगाइन्छ होला। त्यसले एउटा के फाइदा गर्दछ भने धुलो धुवाँ प्रकारकोबाट पनि बचाउने रहेछ। त्यो राम्रै कुरा सिक्यो भनौँ न। कोरोनाले के शिक्षा दियो? कोरोनालाई मानिसले सदुपयोग पनि गरिरहेछन् होइन? कोरोना एउटा अवसर हो पनि भनिरहेछन्, हामी पनि भन्दैछौँ। तपाईँलाई के लाग्छ, यसले कस्तो अवसर प्रदान गर्यो हामीलाई? अब यो कोरोनाको उद्गम कथाले हेर्दा त के भने, मान्छेले प्रकृतिलाई हेपेको होइन, अनेक प्रकारका यो जीव जन्तुहरूलाई का मासुहरू, विभिन्न मासुहरू खाएर, अब जस्तो हाम्रो हिन्दू संस्कृतिमा त यसको मासु खाने यसको नखाने भन्ने पनि छ नि त। त्यो मासु खाइकन बिमारी भएका त्यति कुरा आउँदैनन् नि। तर अब गैर हिन्दू समाजमा धार्मिक मान्यता पनि एउटा महत्त्वपूर्ण, त्यो पनि विदेशमा होइन। अब खास गरी चीनबाटै उत्पादन हुँदाखेरि चीनको मासु पसलबाटै उत्पादन भयो नि त, होइन। र त्यहाँ त अजिङ्गर पनि खाने, तपाईँले नि भन्नुहुन्छ सर्पको रक्सी पनि खाइयो है चीन भन्दा भन्नुभयो। सर्पको खाएको देखियो भने बोतलमै हाले हुन्थ्यो, बोतलमै सर्प नाचिरहेको हुन्छ होइन। त्यो असाध्यै महँगो पनि छ। भनेपछि त्यस्तो खालको चाहिँ देखेर आउनुभयो, त्यहीँबाट उत्पादन भयो। त्यसैले जीव जन्तुहरूमाथि, प्रकृतिमाथि मान्छेले जुन प्रकारको दोहन गर्यो त्यसको नकारात्मक असर पनि भन्नु पर्यो, होइन। र भाइरस भन्ने चिज त नयाँ चिज होइन, यो त मानव सभ्यताको विकास हुनुभन्दा अगाडि सृष्टिसँगै प्रकृतिसँगै आएको चिज हो। यो निष्क्रिय बसेको चिज हो, होइन। यो कुनै बेला जागृत हुने हो, कुनै बेला निष्क्रिय बस्ने हो। अब हामीले नि यसलाई चाहिँ जिस्काएको हुनाले यो सक्रिय भएको छ अहिले, होइन। र धेरै जसो भाइरसको त उपचारै हुँदैन नि त। एउटा निश्चित समयमा निको हुने चिज हो, त्यो हराएर जाने, त्यो निष्क्रिय हुने हो। तर आउँदाखेरि एकैचोटि त्यसले उत्पात मचाएर जान्छ नि, होइन। त्यसो हुनाले अब कोरोनाको कारणले हामीले चाहिँ के भने, के अरे, मानिसहरूको बिचमा जुन हेलमेल हुन्थ्यो, होइन, हामीले पश्चिमी संस्कृतिलाई सिकेर अँगालो मार्नुपर्ने, गाला जोड्नुपर्ने, हात मिलाउनु पर्ने, होइन। अनि यो क्वारेन्टाइनलाई नमान्नु पर्ने, डिस्टेन्समा नबस्नु पर्ने, अब जीवनशैली एकदमै घुलमिल पारेर चाहिँ आधुनिक हुन खोज्थ्यौँ। तर त्यो आधुनिकता होइन रहेछ भन्ने के साबित गर्यो भन्दाखेरि, सबभन्दा धेर मान्छे त अमेरिकामा मरे, सबभन्दा धेर कोरोना त युरोपमा मरे, अमेरिकामा अझै छन्। अब युरोप अमेरिका दुइटै थोरै समय मैले देखेको नि, त्यहाँको समाज अघि मैले भने जस्तै हो, होइन।
त्यहाँ विकास छ, त्यहाँको वातावरण राम्रो छ, हावापानी राम्रो छ, स्वास्थ्य उपचारका विधि राम्रा छन्, प्रदूषण छैन। तर ती चाहिँ सबभन्दा ज्यादा भाइरसले एट्याक गर्यो। त्यो के भन्दा मान्छेबाट मान्छेमा सर्ने रोग हो यो, होइन? मान्छेले एकअर्का बिचको डिस्टेन्स कायम गरेनन् नि त। तर हामी चाहिँ पहिले नमस्ते गर्दा रहेछौँ, टाढा बस्नुपर्ने, कोसँग हेलमेल हुनुपर्ने, कोसँग नहुनुपर्ने, यी सब कुराहरू हाम्रो संस्कृतिमा थिए। त्यसले गर्दाखेरि के रहेछ भने हामीले चाहिँ जीवनशैलीलाई परिवर्तन गर्नु पर्यो, हाम्रा व्यावहारिकता, हाम्रा सांस्कृतिक, हाम्रा चलनचल्तीहरूमा पनि परिवर्तन गर्नु पर्यो। प्रकृतिसँग पनि हामीले जिस्किनु भएन। एउटा ठुलो विश्वलाई यो ठुलो च्यालेन्ज हो क्या यो कुरा। नेपालीहरूको हकमा नेपालको प्रकृति, नेपालको पर्यावरण, नेपाली भूगोल, होइन, यसको एउटा छुट्टै विशेषता पनि छ। संसारको तुलना गर्दा नेपाली परम्परा, मान्यता, हाम्रो मौलिक संस्कार, सभ्यता अलिक फरक पनि छन्। र तुलनात्मक रूपमा आज विक्रम सम्वत 2077 साल माघ महिनाको 3 गते, होइन, हामी तपाईँ छलफल गर्दैछौँ। यो दिनसम्ममा आइपुग्दाखेरि कोरोनाको कहर क्रमिक रूपमा न्यून हुँदै गएको छ नेपालको सन्दर्भमा। भोलि बढ्ला, मृत्युदर पनि घटेर गयो, सङ्क्रमितहरूको दर पनि घटेर गएको एउटा अवस्था छ। तुलनात्मक रूपमा युरोप, अमेरिका जो विज्ञानमा विश्वास गर्छ, विज्ञानको उत्पत्तिको थलो पनि हो। तर नेपाल जहाँ गरिबी छ, अशिक्षा छ, अन्धकार पनि छ, तर त्यहाँभित्र कोरोनाको प्रहार कमजोर रहनु र ती समृद्ध भनिएका मुलुकहरूमा कोरोनाको गति तीव्र हुनु, यसलाई कसरी बुझ्नु भएको छ? मैले खास गरिकन हाम्रो संरचना, सामाजिक संरचना, हाम्रो चेतना, हाम्रो पर्यावरण, हाम्रो वातावरणलाई अलिक बढी जोड दिएको छु कि यो प्राकृतिक छ भनेर। तपाईँ के विश्लेषण गर्नुहुन्छ? अनि त्यो कुरा साबित गर्यो यसले के भने हाम्रा खाइन पाइनहरूमै यसको असर देखियो क्या वास्तवमा। यसमा हामी चाहिँ तातो खाने, हामीलाई तातो चाहिन्छ। युरोप अमेरिकामा चिसो, उनीहरू चिया पनि चिसो खाने, पानी पनि चिसो खाने, होइन? सुत्केरीलाई पनि अब फ्रिजको पानी खुवाउने, बरफ खुवाउने गर्छ नि त्यहाँ त उनीहरूको, होइन? उनीहरू तातोसँग उनीहरूको सम्पर्कै हुँदैन एक किसिमले। भनेपछि उनीहरूले तातो खाने भने त्यही सुपहरू, कफीहरू तातो खाने हो, नभए जे पनि चिसो खाने। चिसो ठाउँमा छन्, चिसै खान्छन् उनीहरू, होइन? अब यो कोरोनालाई त योलाई त चिसो त्यसको मल लाग्छ, मल पर्छ त, होइन? अब हाम्रामा चाहिँ हामी जे पनि तातो खाने, चिया खाने, तातो पानी खाने, सुपहरू खाने, अनि हामीले प्रयोग गर्ने भान्सामा प्रयोग गर्ने मर मसलाहरू इत्यादि कुराहरू भए खाइन पाइनमा हाम्रा जुन प्राकृतिक जुन तरिका छ त्यो त हाम्रो यसै पनि छ, होइन? अदुवा खाने के भन्ने छौँ नि, यी चिजहरूले पनि हाम्रो यो घाँटीमा आएर त्यसले पहिला बस्दो रहेछ। घाँटीमा बसेर घाँटीबाट हुर्केर भित्र जान्छ भन्छन्, त घाँटीमा 3-4 दिनसम्म बस्छ भन्ने कुरा छ नि त। त 3-4 दिनसम्म हामीले त्यो तातोले केले पखालेर फोक्सोतिर जान नदिएर आन्द्रातिर पठायो भने त आन्द्रामा गएर त त्यो आफै मर्दो रहेछ। भनेपछि हामीले घाँटीमै त्यसलाई रोक्दा रहेछौँ क्या। हाम्रो परम्परा, संस्कृति, उसको ट्रान्जिट चाहिँ घाँटी रहेछ, होइन? त्यहीँ हामी रोक्दा रहेछौँ, रोकिँदो रहेछ। र त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले हाम्रो सरकारले कोरोनाको निम्ति अरूले भयङ्करै गर्दा पनि रोक्न सकेका छैनन्। हामीमा सरकारले रोक्न नसके भन्ने कुरै होइन। अलिअलि सामान्य जुन परम्परागत औषधि दिएको मात्रै त हो नि, अहिले संसारभरि नै त्यही त हो नि यसको लागि। त्यति हुँदा पनि हाम्रो घट्दै गइरहेछ भनेपछि पछि हामी सचेत पनि हुँदै गयौँ। अरू मान्छे जो कोरोना लागेका छैनन् तिनीहरू नलाग्नका निम्ति उनीहरू हाम्रो खानपानमा सचेत भए। अहिले जेसुकै माछा मासु पनि जथाभावी नखाने, अन्य खानेकुराहरू नखाने, घरमा खाँदाखेरि पनि सतर्क हुने, एकदम मास्क लगाएर हिँड्ने, बिहानै उठेर तातो पानी, केही नभए पनि तातो पानी खाने, यो सब गरेर अहिले जीवनशैली नै परिवर्तन भयो क्या हाम्रो। तपाईँ त सङ्क्रमित हुनु भएन नि, तपाईँको परिवार कोही भएन, हाम्रो हुनु भएन कि यो सतर्कताले हो? सतर्कताले नै हो। एउटा त घरभित्र, हामी बाहिर त्यति गएन, कोही पनि भिडभाडमा गइएन भनौँ न, भिडभाडमा गइएन। अर्को कुरा घरभित्रको सतर्कता अप्नाइयो, मुख्य कुरा त त्यही हो, अरू त्यसको के उपाय छ र? कोरोनाको कहरभित्र यसको यो समयलाई सदुपयोग गरेर धेरै मानिसहरूले पुस्तकहरू लेखे, कृतिहरूको उत्पादन गरे, रचना गरे, चाहे गायकहरू हुन्, सङ्गीतकारहरू हुन्, लेखक हुन्, कवि हुन्, पत्रकार हुन्, बुद्धिजीवी हुन्, जुनसुकै किताका मानिसहरूले केही न केही एउटा उपलब्धि हासिल गरेका छ। तपाईँले के गर्नुभयो? मैले केही कथाहरू लेखेँ, त्यो कथाको किताब छापिएको छ अहिले नि।
वर्तमान भन्ने कथासँग अनि कोरोनाको कालखण्डभित्र हो हो। अनि त्यसमा केही 4-5वटा कथा चाहिँ कोरोनासँग जोडिएका छन् क्या। त्यसमा 12-13वटा कथा छन्, त्यसमध्ये 4टा जति कथा चाहिँ कोरोनासँग जोडिएका कथाहरू छन्। र अरू चाहिँ मैले कोरोनासँग जोडेका ती कथा बाहेक केही काम गरेका छैन। तर अरू साथीहरूका धेरै किताब आइरहेका छन्। अहिले भर्खर एउटा यहीँ झापाबाट छापिएको राजेन्द्र सङ्ग्रौलाको एउटा सङ्क्रमण भन्ने किताब पढ्दैछु म, सक्न लागेँ। त्यो चाहिँ पुरै कोरोनासँग जोडिएको छ क्या। कोरोना डायरी कोरोना डायरी छ, राम्रो छ त्यो। त्यस्तो अरूले पनि लेख्दै होलान्, अरूले अब कहिले उपन्यास लेख्यो होलान्, कोरोनामाथि लेखे कि लेखेनन्, तर उहाँले चाहिँ कोरोनामाथि लेखेर छ। त्यो मैले पढ्दैछु, राम्रो लागेको। यो पछिल्लो पुस्ताले कोरोनाबाट के प्राप्त गर्ला? हामी अलि नकारात्मक पनि छौँ, सकारात्मक चिन्तन पनि राख्छौँ। पछिल्लो पुस्ताले कोरोनाको कालखण्ड, हामी प्लेगको युगका कुरा गर्छौँ होइन, बिफरका कुरा गर्छौँ, त्यो समयका कथा गर्छौँ। त्यो पुस्ताले के चिन्तन गर्ला? कोरोनाको बारेमा कस्तो विश्लेषण गर्ला? होइन, यो त एक किसिमले भने भए यो त एक किसिमको विश्वयुद्ध नि हो, प्रकृति र मान्छेको बिचको नि। किनभने यसले विश्वलाई प्रभावित गरो, विश्वभरि नै अब 4-5 करोड मान्छे प्रभावित भए होइन। मरे पनि त्यति नै धेरै मान्छे मरेका छन्। र पहिला पनि यस्ता ठुल्ठुला महामारीहरू आए, महामारीलाई मान्छेले छिचोले, त्यसले आउँदो पुस्ताले त्यसबाट सतर्क हुन सिक्यो हो कि, स्वास्थ्यको सतर्कता सिक्यो। अब पछिल्लो पुस्ताले पनि सतर्कता सिक्ला। यसको अब इतिहास हुन्छ, यसको स्वास्थ्यसँग जोडिएका कथाहरू हुन्छन्, यसरी मान्छे मरे भन्ने हुन्छ। त्यसपछि अब अहिले जुन खाइन पाइनमा जुन सोचेको छ, जुन संस्कृति एउटा विकास भएको छ, यो चल्ला। र मान्छेलाई चाहिँ रोग लागिसकेपछि चाहिँ आफै सङ्घर्ष गर्नुपर्छ, आफै बाँच्नुपर्ने छ, आफै मर्नुपर्ने छ भन्ने त अहिले देखाएको छ नि त। अहिले साना बच्चीहरू, साना केटाकेटीहरू पनि अहिले स्कुलमा उनीहरूलाई सचेत गराइएको छ। किनभने उनीहरू 1 वर्ष स्कुल जान पाएनन्, उनीहरूको पढाइ नै बिग्रियो। अब अहिले त अब के गर्ने, त्यो शैक्षिक सत्रलाई के गर्ने भन्ने छ नि त। त 1 वर्षसम्म केटाकेटी स्कुल जान नपाउँदा, खेल्न नपाउँदा, साथीभाइसँग भेट्न नपाउँदा केटाकेटीमा पनि एक्लोपना, एउटा चिडचिडापना विकास भएको छ क्या। घरमा पनि झगडा गर्ने, रिसाउने, किन उनीहरूको पुस्तासँग खेल्न पाएनन्। सधैँ बाबामासँग उनीहरूले के गर्नु, बाबाले त यो गर्नु यो नगर मात्रै भन्छन्, पढ भन्छन्, जब बन्द कोठामा राखेछन्, कैदी जीवन व्यतीत भेट्न जान दिँदैनन्, छिमेकीसँग जान दिँदैनन्, उताको पनि आउँदैनन्। घरमा बच्चाहरू चाहिँ जेलभित्र छन् क्या अहिले होइन। अनि उनीहरूको अहिले उनीहरूको अर्को समस्या के भने, अनि बाबाआमाले भुल्याउनलाई दिक्क लाग्छ भने युट्युब खोलिदिन्छन् होइन। टेलिभिजनमा युट्युब खोलिदियो, मोबाइल थियो, अनि त्यो हेर्दा उनीहरूमा चाहिँ त्यो अर्को खालको त्यो युट्युबहरूले देखाएको प्रदूषण क्या। बच्चाहरूमा मानसिक प्रदूषण, तर्सिने, आँतिने, डराउने, त्यस्ता जे पाए त्यही हेरेर एक किसिमको बच्चाहरूको दिमागमा असर परेको छ अहिले साना बच्चाहरू। अब यसले कस्तो रूप लिन्छ, पछि उनीहरूको दिमाग कसरी, त्यो प्रदूषण कसरी मेटिन्छ, त्यो चाहिँ हेर्नुपर्छ क्या। तपाईँको मनोविज्ञान के रह्यो यो कोरोनाको कहरभित्र? आफ्नै हुन्छ नि एउटा परिवारभित्र, तपाईँको मनोविज्ञानको बारेमा चर्चा गरौँ। तपाईँले आफूलाई कसरी अनुभूत गर्नुभयो? होइन, मनोविज्ञान त साह्रो नराम्रो बिग्यो सुरुमा, अब अहिले त त्यसबाट बाहिर आयो क्या। साह्रो नराम्रो के भनेदेखि अब उमेरको हद लगायो क्या। 60 वर्षदेखि उँभोको मान्छेलाई खतरा भने। कोरोना सुरु हुँदा म 59 वर्षमा हिँड्दै थिएँ होइन। साउदी गएदेखि त 60 पनि होइन, 61मै लाग्यो क्या, म 60मै चल्दै थिएँ होइन। अब उमेरको रेखा हालिदिएपछि त 60मा हिँडिरहेको छु, 60 वर्षदेखि उँभोको मान्छेलाई खतरा भनेपछि त अब 60मै छु। एक अर्को डायबिटिजलाई खतरा, केलाई खतरा भने डायबिटिज पनि छ होइन। अब उमेर पनि 60 पुगेको छ। अब अरू कुरा पनि अब 1-2 अरू दबाई पनि खाइन्थ्यो भनेपछि त इम्युनिटी पावर घटेकै होला। भनेपछि अब निक्लिनु हुँदैन भनेपछि मलाई त मन्जुजीले फेरि मलाई त्यो गेटै खोल्न दिनु भएन क्या होइन। जाने बाहिर जान पाइँदैन, जेल भयो। जेल भइसकेपछि मैले काहीँ सपिङमा पनि जानु भएन, काहीँ पनि जानु भएन। माथि गएर तल आयो, कोठामा बस्यो, पढो लेख्यो। त्यसले चाहिँ मलाई चाहिँ के फाइदा भयो भने मैले 5वटा किताब चाहिँ तयार गर्ने त्यो बिचमा। के नामका किताब तयार गर्नुभयो? 5वटामा एउटा त मेरो आफ्नो किताब भयो कथाको, 4वटा चाहिँ सम्पादन, एउटा जीवन आचार्यको स्मृति ग्रन्थको सम्पादन गरियो होइन। अनि 3टा चाहिँ सिके पर्साईका विचारहरू भन्ने एउटा पहिलाको किताबलाई फेरि रिसम्पादन गरियो।
अनि उहाँकै अरू दुईवटा आजको सरल राजनीति र व्यवहारिक राजनीतिको प्रारम्भिक रूपरेखा भन्ने दुईवटा किताब पनि दोहोऱ्याएर सम्पादन गरियो। अनि भरत भुटेलको चरित चर्चा भन्ने किताब पनि सम्पादन गरियो। 4वटा किताबको सम्पादन र आफ्नो एउटा गर्दा त्यो कोरोनाले मलाई 5वटा किताबको काम गरायो होइन। 5वटा किताबमा करिब 2500 पेजको मैले काम गरेँ क्या त्यो बिचमा। ती जम्मै छापिसकेँ अहिले बजारमा, छापिसके सबै बजारमा। भने कोरोनाको कहरले धेरै उपलब्धि तपाईँले प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। खुसी लाग्यो। मेरो मनोविज्ञानको बाँकी छ। मनोविज्ञान चाहिँ अब के हो भन्दा अब कोही मान्छे अब आउँछन् होइन, उसलाई घरमा नआओस् जस्तो लाग्ने क्या। कहीँ भेटौँ न भने नभेटौँ भयो। घरबाट आएर ढोका बाहिरबाट उनीहरू उतै बोल्ने, भित्र आउनुहोस् बस्नु एकछिन चिया खाउँ नभन्ने भनिएन। साथीभाइ भयो नि त होइन। अनि आफू पनि अर्काकामा जाउँ लाग्छ। अनि त्यहाँबाट रोग बोकेर गइने हो कि उनीहरूले नराम्रो मान्यो भने आफू पनि नजाने भयो। म गइरहने 2टा घर हुन्। एउटा बैरागी काइलाको घर, एउटा डाक्टर शङ्कर उप्रेतीको घर, मेरो साथी सञ्जीवको बुवाको घर होइन। अब बैरागी काइला पनि अलि अस्वस्थी भन्नाले अब रोगी त होइन, अब कान अलिक कम सुन्नुहुन्छ, तै पनि अब बुढो हुनु पनि 82 वर्षको मान्छे होइन। भेटिरहने हप्तामा एकपल्ट जान्थेँ नि यसै शनिबार, त्यहाँ पनि जान अब डर लाग्यो। अब उता डाक्टर बा त झन् बिमारी नै हुनुहुन्छ, उहाँ त झन् 88 वर्षको अब्बा बोकेर गइने हो कि होइन। अब आफूसँग रहेनछ भने अरू नै कारणले रोग बढ्यो भने पनि आफू गएको कारणले हुने हो कि भन्ने भएर त्यस्तो अनिवार्य भेट्ने मान्छे कहाँ गइएन होइन। सासु आमा 89 वर्षको हुनुहुन्छ, उहाँलाई भेट्न पनि हामीले गएनौँ। 1 महिना मन्जु र म गएनौँ है। फोनमा कुरा आऊ न भन्नुहुन्थ्यो, आउँदैनौँ हामी भन्यौँ। भन्नाले मनोविज्ञानी कस्तो भने अर्का काम पनि नजाने, अरू पनि आफू कहाँ नआओस् भन्ने। आफू सबैमा आफू बाहेक सबैजना कोरोनावाला भयो क्या। मलाई चाहिँ छैन, यिनीहरूसँग कोरोना छ भन्ने त्रास हो नि त्यो, त्रास हो, मानसिक त्रास। मृत्युसँग डर लाग्छ? एकदम डर लाग्यो नि त, डर लाग्दो रहेछ नि त। दर्शनले चाहिँ दार्शनिक भएको बेला चाहिँ कहीँ होइन मृत्यु भनिन्छ होइन। तर अब त्यो दैलोमा मृत्यु आएर उठ्यो भनेपछि अथवा रोग लाग्यो भनेपछि जस्तै बलवान मान्छे पनि त डराउँछ नि त। डराउँदछन् किनभने बाँचेपछि त यसरी गफ गर्न पाइन्छ, भेट्न पाइन्छ, हिँड्न पाइन्छ, खाना रमाउन पाइन्छ, संसार देख्न पाइन्छ। कहिलेकाहीँ आफू मरेको कल्पना गर्नुहुन्छ तपाईँ? होइन, कहिलेकाहीँ सपना पनि देखिन्छ मरेको नि। कस्तो अनुभूति हुन्छ त्यतिखेर? त्यो सपनामा त के हुन्छ, अहिले मरेको अरे भन्छन्, फेरि जिउँदै जस्तो हुन्छ होइन। सपना त भएन। तर मरेको कल्पना गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ के छ भने यो प्रेसर लो रहेछ पहिला नि, अझ चाहिँ ठिक छ मेरो प्रेसर। त्यो लो हुँदाखेरि म बेहोस भइरहन्थेँ क्या। मलाई 20-25 पल्ट बेहोस भएको होला म जीवनमा, त्यस्तो लाग्छ है। कहिले अफिसमा काम गर्दा बेहोस हुन्थेँ। त्यो बेहोस भएको केही क्षण जुन हुन्छ, बेहोस हुनुभन्दा अगाडि र बौरेपछिको बिचको केही थाहा हुँदैन है। मृत्यु भनेको पनि त्यही बिचको समय लम्बिएको होला जस्तो लाग्छ क्या मलाई होइन। अब अन्तिम यता होस् सकिएपछि र त्यहाँदेखि उता अब नबौरिने हो भने त त्यही लम्बियो नि त होइन। त्यही होला जस्तो लाग्छ। अनि यो मृत्युसँग चाहिँ के छ भने जीवनका माया मोह रमाइला लोभहरू यी चिजहरू चाहिँ यता जागृत भएको बेलामा यी गुम्छ भन्ने भएर मृत्युसँग डर हुँदो रहेछ क्या, अरू केही होइन। धेरैको मलामी गइयो होइन, धेरैलाई विदा गरियो, अलविदा भन्छौँ नि हामी। आफ्नो मलामी गएको कल्पना पनि हुन्छ नि, हुन्छ, देखिन्छ अरूको जस्तै। त्यतिखेर कृष्णधारावासीको सन्तुष्टि के हुनेछ? त्यति बेला हामी यो पनि चर्चा गरिरहेको, कुनै दिन त हामी मर्छौँ भने त्यो त के हुँदो रहेछ भने नि, अब अर्काको मलामी आफू गइहाल्छ है। अब आफ्नो पनि त्यसरी मलामी जालान् भन्ने हुन्छ नि त होइन। जालान् त्यसो भए थुप्रै मोटरसाइकल जालान्, बसहरू जालान्, गाडीहरू जालान्, मान्छेहरू चितामा राख्लान्, फुलसुल चढाउलान् होइन। त्यसपछि अब त्यहाँ गाथा गाउलान्, धेरै चाहिँ उहाँ यस्तो हुनुभयो उस्तो हुनुभयो, यति किताब लेख्नुभयो, यहाँ गर्नुभयो भन्लान् होइन। अब त्यो एउटा होला भनेपछि अब कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि अहिले यो कुरा गर्दै जाँदा त्यही एउटा मात्रै बाँकी छ क्या मेरो चाहिँ होइन। किनभने जीवनमा असन्तुष्टि भन्ने अब दुर्घटनाहरू इत्यादि आफ्नो ठाउँमा छ, तर असन्तुष्टि हुन्छ नि, मैले यो गर्न पाइनँ, त्यो गर्न पाइनँ, त्यो गर्न पाइनँ भन्ने नि छैन क्या। सन्तुष्टि नै सन्तुष्टि छ मलाई। अब सन्तुष्टि हुँदाहुँदै त्यो पनि एउटा त्यस्तो होला एक दिन भने त्यो पनि सन्तुष्टिमै जोड्छ क्या म चाहिँ। सन्तुष्टिमै जोड्नु हुन्छ, त्यो पनि उपलब्धि होइन। जस्तो तपाईँको विद्यार्थी जीवनदेखि नै तपाईँ पहाडमा जन्मिनु भयो, तराई झापालाई कर्मक्षेत्र बनाउनु भयो, अमेरिका पनि जानुभयो, काठमाडौँ बस्नुभयो,
अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा आफूलाई उठाउनु भएको छ, उठ्नु भएको छ। आफू मात्रै नै दुनियाँलाई लेख, तिमीहरू लेख्नुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ भनेर प्रेरक भूमिकामा पनि तपाईँ हुनुहुन्छ। अब यो मृत्यु अवश्यम्भावी छ। कृष्णधारावासी संसारबाट बिदा भयो, समाजले के प्राप्त गर्छ? कृष्णधारावासीको पाखाबाट, कित्ताबाट समाजले प्राप्त गर्ने रूपान्तरणमा एउटा माइलस्टोन हुन्छ नि, तपाईँले के छोड्नु भएको छ, के छोड्नु हुनेछ? अब मैले त अब छोड्न त के हुन्छ र, मैले जति कृतिहरू लेखेँ, एउटा त ती मेरा दस्तावेज हुन् होइन, ती दस्तावेज हुन्, ती त समाजसँगै रहन्छन् नि त। अहिले 29वटा किताब भए होइन त, 29वटा कृति तपाईँले उत्पादन गरिसक्नु भएको छ। अहिले छापी अन्तिम किताब 29औँ किताब हो अहिले छापिएको, आफ्नो निजी कृति होइन। सम्पादन 15-20वटा होलान् होइन, ती त अरूका हुन् नि त। त मेरा दस्तावेज भनेका चाहिँ 29वटा किताब भए, अझै छन् मसँग छापिन बाँकी। लहरमा एउटा निबन्ध किताब अब यो नयाँ वर्षमा आउँदा 30 भइहाल्छ, 30 भने पनि भयो होइन। अहिले फ्याट्टै मऱ्यो पनि 30वटा किताब त भयो नि त दस्तावेज होइन। अझै अब चाहिँ अब 60 भयो, अझ अब अलिकति तन्काउँ न, के भएर 15-20 वर्ष अरू तन्काउँ, त्यसो भने अरू 8-10वटा किताब त आउला। त्यसो भए 30-40वटा किताबहरू हुन्छन्, ती दस्तावेज। त्यसलाई समाजले पाउने कसरी? अहिले पनि 1-2वटा किताब त युनिभर्सिटीमा पढाउँछन् नि होइन, जस्तो शरणार्थी किताब नर्थ बेङ्गल युनिभर्सिटीले पढाउँछ, टियुले पढाउँछ। त्यो पढ्ने विद्यार्थीले त्यहाँ केही पाइराखेका होलान्, अब भविष्यमा अरू किताब पनि पढ्लान्। अब 1-2जनाले यो मेरा किताबमाथि पिएचडी गरिराखेका छन् होइन, विद्यार्थी सम्पर्कमा छन् भनेपछि कहीँ पिएचडी गरिरहेको होलान्, कहीँ कोर्समा पढाइरहेको हुन्छन्, त्यसले एउटा समाजलाई दिने कुरा दिइराखेको होला, देला। त्यसका अतिरिक्त अब मेरो आफ्नै जिन्दगी पनि एउटा उपन्यास जस्तै हो, मैले त लेखेको छु सबै कुरा होइन। त्यसो भएपछि कसैले मलाई हेरेर, मेरो जीवन हेरेर एउटा पोजिटिभ थिङ्कको हिसाबले, सकारात्मक सोचका हिसाबले, उत्तरोत्तर प्रगति गर्ने बाटोमा जाने हिसाबले कसरी हिँडेको थियो भने मेरो जीवन यात्रा पनि कसैलाई प्रभावित गर्ने चिज बन्ला होइन। ठुलो कुरा त के र, अब राजनीति गरेर नेता भइएन, मन्त्री सन्त्री भएन, ठुला पद प्रतिष्ठामा गइएन, सानो जागिर खाइयो, रिटायर भयो हो। अब अहिले लेख्ने काममा पूर्णकालीन लेखकको रूपमा 10 वर्षदेखि म छु, काम गरिरहेको छु। तपाईँ दुनियाँलाई झकझक्याउनुहुन्छ, मलाई पनि लेख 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 भनिरहनुहुन्छ। हो त, म निरन्तर लेख्छु होइन, तर कृतिका रूपमा त किन पछाडि छस् भन्नुहुन्छ। तपाईँलाई के लागेर यसो भन्नुभयो? होइन, प्रत्येक व्यक्ति उसको जीवनको नायक हो होइन, हरेक व्यक्ति उसको जीवनको नायक हो। ऊ नायक हो भने उसको एउटा कथा छ नि त, उसको समाजमा उसको व्यक्तिगत जीवनदेखि समाजसँग उसको ठुलो भूमिका हुन्छ क्या हरेक व्यक्तिको। मैले कुनै उपन्यास लेखेँ भने एउटा नायक, एउटा काल्पनिक नायक खडा गर्छु, त्यहाँ एउटा संसार खडा गर्छु अनि चन्द्र भण्डारी आफै सँगै एउटा रियल नायक हो नि त, यथार्थ नायक हो। यथार्थ नायक चन्द्र भण्डारीलाई मैले भन्न खोजेको के थिएँ भने, केही नभए पनि तपाईँ आफ्नो अटोबायोग्राफी लेख्नुहोस् न भनेको हो क्या मैले त होइन। त तपाईँको विद्यार्थी कालदेखि अहिले मसँग बोलुन्जेलसम्मको तपाईँको जीवनका उतार चढावहरू, योगदानहरू, महत्त्वहरू, जेल बसेका दिनदेखि, क्रान्तिका बाटोमा हिँडेदेखि, सङ्घर्ष गरेदेखि, जनप्रतिनिधि भएदेखि, अहिले सञ्चारकर्मी भएर एउटा निरपेक्ष सञ्चारकर्मीको भूमिकामा एउटा अटल भएर यो 20 वर्षदेखि तपाईँले गरेको भूमिकादेखि सबै हेर्दाखेरि तपाईँको जीवन पनि त एउटा प्रेरक जीवन हुन्छ नि त समाजलाई। तपाईँले त भोगेकै हो, के मतलब पऱ्यो तपाईँलाई लेख्नु न नलेख्नु। तर त्यो चिज अर्काले पढ्दा होइन, त्यो चिज अर्काले पढ्दाखेरि जीवन कसरी जिगजाग भएर हिँड्छ त होइन, मान्छे के हुन्छ त भन्ने कुरा हुन्छ नि। त त्यसो हुनाले मैले तपाईँलाई भने जस्तो अरूलाई पनि भन्छु, जोसँग जे क्षमता छ त्यो भन्छु। जस्तो तपाईँ गीत लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, तपाईँका गीतहरू र रेकर्डहरू त भएका छन्, सुनिराखेको छ, त्यो त एउटा कला हो। तर तपाईँको यथार्थभित्रको कुरा त तपाईँले लेखेपछि मात्रै थाहा हुन्छ। त्यस कारण त्यो लेख्नुपर्छ। र म के भन्छु, नेपाली साहित्यमा सबै विधाको विकास भएको छ, तर यो आत्मकथाको, आत्मवृत्तान्तको राम्रो विकास भएको छैन। र विश्व साहित्यमा सबभन्दा धेरै उपन्यासपछि सबभन्दा धेरै लोकप्रिय विधा भनेको चाहिँ आत्मकथा हो, अटोबायोग्राफी हो। त्यसमा ठुल्ठुला मान्छेहरूको अटोबायोग्राफी हुन्छ नि। अमेरिकाको राष्ट्रपति रिटायर भइसक्दा राष्ट्रपति बाहिर निक्लिने उसको बायोग्राफी आइसकेको हुन्छ होइन। त्यो बायोग्राफी नै समाजलाई दिने एउटा अर्को दस्तावेज पनि हो भने हामी व्यक्तिहरूले पनि, हामी सामाजिक त भयौँ नि त। तपाईँ एउटा सामाजिक व्यक्ति नै हो, म पनि सामाजिकै व्यक्ति भएँ। त हामीले समाजमा जति गऱ्यौँ, अब त्यसलाई चाहिँ टाढासम्मका मान्छेले कसरी बुझ्नु त, कहाँ हेरेर बुझ्नु त होइन।
अघि मृत्युका कुरा गर्नु पनि मरेको दिन मरेको समाचार आएको दिन अहिले हिजो आज चाहिँ त्यो फेसबुकमा आँट्दैन फोटा आँट्दैनन् किसिम किसिमका फोटा है रिपदेखि लिएर उहाँ महान हुनुहुन्थ्योदेखि लिएर पुरै आउँछ होइन भोलिपल्ट त्यो साफ हुन्छ कोही पनि हुँदैन त्यहाँ एक दिन सम्झिन त हुन् एक दिन सम्झिने हुन् तर तपाईँले कृति दिनुभयो भने त्यो कृतिले 100 वर्ष सम्झाउँछ क्या तपाईँलाई अघि सम्झाउँछ अहिले हामीले जुन इतिहास पढ्छौँ त्यसै गरी बनाइएका चिजहरूबाट बनेको इतिहास त हो नि होइन यदि कसैले त्यो लेखिदिएर छोडिदिएको थिएन भने अभिलेखहरू शिलापत्रहरू हुन्छन् नि कहीँ कहीँ त्यो कुनै राजाहरूले शिलापत्र लेखायो भन्थे नि त्यसले पनि आफ्नो अटोबायोग्राफी हो त्यो उसको शिलापत्र त्यही शिलापत्रलाई समाज त्यो राजाको चाहिँ उत्खनन गरिएको हो नि त इतिहासतिर होइन त्यसै भएकोले म चाहिँ के भन्छु भने उपन्यास कथा निबन्ध लेख्न नसक्नेले आफ्नो जीवनको सम्झना त गर्न सक्छ नि यहाँ खाएँ यहाँ सुतेँ यहाँ हिँडेँ फलानाले उठ्यो त्यसलाई पनि पड्काएँ होइन भन्छ नि होइन पोहोर एउटा कार्यक्रममा यहाँ केशव कुमार बुढाथोकी र तपाईँको बनावन पनि त्यसमा रमाइलो पनि रिसारिस होइन रमाइलो पनि इतिहास झन्डै मारे इदाईले मलाई मार्न पठाएको थियो भन्नुभयो उहाँले पनि पछि मैले मार्न त होइन पड्काउन चाहिँ खोजेको थिएँ भन्नुभयो नि त होइन रमाइलो इतिहासका घटनाका कुरा होइन त्यो दिन तपाईँहरूको भनामन अरूले त बुझेन होइन मैले अस्ति चाहिँ अनि अहिले केशव कुमार बुढाथोकीको अटोबायोग्राफी म सम्पादन गरिदिँदैछु फेरि उहाँको एउटा है त्यसमा उहाँले चाहिँ चन्द्र भण्डारीले हाम्रो सभा बिथोल्न आएकोले मैले त्यहाँ चाहिँ त्यसलाई चाहिँ खेदाएको छु भनेर भनेको छ क्या है अनि त्यो तपाईँको झगडा त्यस्तो रहेछ भन्ने लाग्छ मतलब रमाइलो कुनै घटना तपाईँले राजनीति गरेको 9 वर्ष जेल बसे मान्छे कसैले म 14 वर्ष अहिलेको प्रधानमन्त्री 14 वर्ष जेल बसेँ भनिरहनु भएको छ 5 वर्ष कम त बस्नुभएको छ नि तपाईँ जेल त बस्नुभएको रहेछ होइन 9 वर्ष जेल बसेको मान्छेको पनि त केही होला अघि अनौपचारिक गफ गर्दा तपाईँ रामबाबु पर्साई कुरा गर्दै हुनुहुन्थ्यो जेलका ती सब हामीलाई चाहिन्छन् अरूका जेलका बारेमा संस्मरण तपाईँले त्यो किताब सम्पादन गर्नुभयो त्यहाँ आफ्नो कुरा चाहिँ किन छैन त विश्वस्त रहनुहोस् निकट समयमा 4वटा पुस्तक पाण्डुलिपि छन् निस्किन्छ धेरै धेरै धन्यवाद छ अलिकति प्रसङ्ग बदलौँ अहिले हाम्रो समाज हामीले दुःख गरेर हुर्काएर लिएर आएको एउटा समाज छ नि हाम्रा पुर्खाले रोपेको समाज हो यो सभ्यता हो संस्कृति हो संस्कार हो त्यो एउटा ठाउँमा आएर अहिले जमेर बसेको छ त्यसका गलत प्रवृत्तिहरूलाई हामी भत्काउन चाहन्छौँ समाजले बोकेका असल परम्परा र निधि मानेर त्यसलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न चाहन्छौँ नेपालको राजनीतिक प्रसङ्गको चर्चा गरिरहँदा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई विघटन गरिदिनु भएको छ विघटन गर्नुपर्ने उहाँले तर्कहरू प्रस्तुत गर्नुभएको छ सर्क सुन्दा त्यो नाजायज लाग्दैन अर्को पक्षले त्यस्तै तर्क प्रस्तुत गर्छ नाजायज लाग्दैन समाज कहाँ जाँदैछ र यो घटनाक्रमले यो संसद विघटनको प्रकरणले नेपाललाई कुन दिशा निर्देश गर्दैछ के भन्नुहुन्छ अब यो के भन्छ भने हामी त अलि साहित्यमा लीलाका कुरा पनि गर्छौँ क्या अस्ति मैले एउटा स्टाटस लेखेँ राजनीतिमा लीला पसेपछि हाम्रो साहित्यको लीला स्थगित भएको छ भनेको थिएँ क्या मैले अब हामीले लीलाको कुरा गरेर केही छैन राजनीति नै लीला भइसक्यो होइन अब केपी शर्मा ओलीको भाषण सुन्यो भने त्यहाँ पनि ताली बजिराखेका हुन्छन् माधव नेपाल प्रचण्डका भाषणमा पनि ताली बजिरहेका हुन्छन् उहाँहरूका गालीमा पनि ताली बजेका हुन्छन् होइन एउटा पार्टी हो पार्टी दुईवटा भएकै छैन होइन पार्टी दुईवटा भएको छैन तन्केको इलास्टिक जस्तो तन्केको छ दुई कुनामा नेताहरू पुगेका छन् होइन कसैले त्यो कसैको हात खुस्के ती एकै ठाउँ पुग्ने नै हुन् भोलि पनि असम्भव छैन भनेपछि अब यो के भन्छ भने हाम्रो लीलामा चाहिँ हामी के भन्छौँ भने सबैभन्दा के अरे आफ्नो पक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ क्या होइन आत्मपरक हुन्छ सबै चिज सोचाइ आफूलाई हुँदो आफूलाई बुझ्दो आफूलाई लागेको आफ्नो विश्वास नै महाविश्वास हो भन्ने लाग्छ त्यसलाई साबित गर्ने लडाइँ हो यो सबै कुरा हो कि अब हामी बाहिरबाट बसेका मान्छे जो राजनीतिमा सक्रिय छैनौँ कुनै पनि दलमा त्यति धेरै हामी सक्रिय छैनौँ हामी मतदाता हौँ नेपालका बौद्धिक नागरिक हौँ हामीले राजनीतिक परिवर्तनका आन्दोलनहरूमा
सशक्त रूपले भाग लिएका छौँ, आफ्नो फोरमबाट गरेका छौँ। यो परिवर्तनमा उहाँहरूको जत्तिकै थोरै लगानी हाम्रो पनि छ। त्यस कारण हामी निरपेक्ष भएर केही थाहा पाउँदैनौँ भन्ने कुरा आएन। हाम्रा मत आफ्नो ठाउँमा छन् होइन। तर पनि हामी परबाट हेर्ने मान्छेले देख्दाखेरि के भनेदेखि हामी सबै मिलेर बनाएको एउटा जुन घर हो त्यसलाई कोही दुई चारजना मान्छेले आफ्ना व्यक्तिगत झगडामा नभत्काइदिएको हुन्थ्यो नि होइन। भने चाहिँ के हो भन्दाखेरि प्रतिपक्ष भन्ने पार्टी एकदमै कमजोर प्रतिपक्ष, त्यो प्रतिपक्ष त तमासा हेरेर बसेको स्थिति थियो भन्नुपर्छ अब नि। 2/3 करिब 2/3 स्थिति हो। योभन्दा ठुलो जनमत पहिला एकपल्ट 17 सालमा आएको थियो, के अरे 15 सालमा। अब भविष्यमा कहिले आउँछ थाहा छैन होइन। त्यो पहिलो मौका काङ्ग्रेसले पायो, काङ्ग्रेसले त्यसलाई बुझेन, त्यो खुस्क्यो। नेपालको इतिहासमा पहिलोपल्ट कम्युनिस्ट पार्टीले यो मौका पायो, आफैले खुस्कायो। त्यो दिन राजाले खुस्काए, आज आफैले खुस्काए होइन। तर के थियो भन्दा हेर्दाखेरि त हामीले संसदभित्र यो झगडै थिएन। हेर्नु, संसद विघटन गर्नको लागि त संसदभित्रको झगडा विघटन हुनुपर्छ नि त। संसदभित्र चाहिँ प्रधानमन्त्रीलाई अघि बढ्न नदिनु पर्यो, संसदले अविश्वासको प्रस्ताव ल्याउनु पर्यो, संसदले एकदम चाहिँ नारा जुलुस गरेर कुर्सी हानान हुन्थ्यो पहिला, अहिले कुर्सी हानान पनि भएको थिएन होइन। संसदले प्रधानमन्त्रीलाई बिल पास नगरिदिएर संसदलाई प्रधानमन्त्रीले अप्ठ्यारो पारेको केही पनि थिएन क्या। संसद चलेको छैन। नेपाल कम्युनिस्ट पार्टीको अन्तर्कलह पार्टी अफिसमा भएको विवादले संसद विघटन गर्नुपर्ने होइन नि त। संसद त कम्युनिस्ट पार्टीको मात्रै होइन नि त, अरू पार्टीको पनि त संसद हो नि। संसद त जनताको भयो त, जनताले भोट हालेर पठाएको होइन। अनि विघटन गर्नलाई संविधानमा व्यवस्था के कसो छ भने सर्वोच्च अदालतमा बहसको विषय हुनाले त्यसमा नबोलौँ। संविधानले दिन्छ कि दिँदैन भने हामीभन्दा जान्ने वकिलहरू लड्दैछन्, छोडिदिउँ न। हामी नागरिकले बुझ्ने चाहिँ के त भन्दा संसद विघटन त संसदले काम गर्न नदिएपछि पो संसद विघटन हुन्छ। कुनै सांसदले सरकारले लगेको बिल रोकेका छैन होइन, प्रतिपक्षले रोक्नै सक्दैन थियो। आफ्नै पार्टीकाले ताली पिटेकै थिए। फेरि प्रधानमन्त्री के भन्नुहुन्थ्यो भने संसदमा मेरो अत्यधिक बहुमत छ, मेरो पक्षका सांसदहरू सबभन्दा धेर छन् भन्ने उहाँको भनाइ छँदै थियो भने संसदमा उहाँलाई अप्ठ्यारो पर्ने नै थिएन होइन। भनेपछि त पार्टी अफिसको झगडाले संसद विघटन हुन नपर्ने हो। एक दिन पहिला गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, गरेको थियो त्यति बेला। तर त्यो संसदले अवरोध गरेर भएको थियो, किनभने गिरिजाप्रसाद कोइरालाले प्रस्ताव गरेको धन्यवादको प्रस्ताव सांसदहरूले फेल गरिदिएका थिए। बजेटपछि जुन धन्यवादको प्रस्ताव के हुन्छ, प्रधानमन्त्रीले धन्यवादको प्रस्ताव जुन ल्याउँथे त्यो धन्यवादको प्रस्ताव नेपाली काङ्ग्रेसकै सांसदहरूले फेल गरिदिए। सांसदले नै धन्यवादको प्रस्ताव फेल गरेपछि उहाँले संसद विघटन गरेका थियो। अहिले केपी ओली प्रधानमन्त्री केपी ओलीजीले संसदमा के त्यस्तो लगेको थियो र संसदहरूले उहाँको त्यो प्रस्ताव फेल गरे त, कहाँ अघि बढ्न दिएनन् भन्दा त थिएन। अब त्यहाँ शङ्का के भने होइन अविश्वासको प्रस्ताव ल्याउन आँटेका थिए अरे भन्ने कुरा छ नि त, भूमिगत कुरा होइन। अविश्वासको प्रस्ताव ल्याउन आँटेको थियो भने त फेस पो गर्नुपर्छ त प्रधानमन्त्री। 2/3 बहुमत छ भन्ने प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव फेस गर्नुपर्छ। अविश्वासको प्रस्ताव पनि संसदीय विधि नै हो नि त, आउँछ नि त्यो फेस गर्नुपर्छ र पो सक्षम प्रधानमन्त्री भयो त। आउँदैछ अरे भने पहिले भत्काइदिनु, कसरी त्यो सक्षम प्रधानमन्त्री भयो त? राजनीतिक रूपमा मेजोरिटी त देखिएन त्यसमा त। आउँदैछ भन्ने कुरा प्रमाणित भयो, आयो। आउँदाखेरि लज्जाबोध हुने भयो, पराजित हुने भयो। एउटा आकाङ्क्षा छ, केही सपना पनि छन् नेपालमा। राजनीतिक आन्दोलनभित्र सबभन्दा बढी सपना देख्ने मान्छे मध्ये, नेता मध्ये केपी शर्मा ओली पनि हुनुहुन्छ। आफ्नो सपना साकार नहुने भइसकेपछि नरहे बाँस नबजे बाँसुरी होइन। संसद विघटन गर्नु त्यति अन्यायपूर्ण हुन्छ? त्यो त संसदमै गएर पो गर्नुपर्छ त मेरो भनाइ। पार्टी अफिसबाट संसद विघटन गर्नु हुँदैन त। त्यो त पार्टी आफ्नो पार्टीका सांसदहरूले, विपक्षीले त लगेको छैन नि त होइन। आफ्नो पार्टीका सांसदहरूले लगे अरे भन्ने कुरा छ क्या होइन। भनेपछि आफ्ना पार्टीका सांसदसँग आफूले हिजो टिकट दिएर जितेका साथीभाइहरूसँग, सङ्घर्ष गरेर आएका साथीभाइहरूसँग त्यहाँ प्रस्ताव लाने बित्तिकै हुँदैन त। त्यो त्यहाँ त बहस हुन्छ, छलफल हुन्छ। त्योभन्दा पहिला साइड टकिङहरू हुन्छन्। आफूमा बहुमत गर्ने क्षमता हुनु पर्यो, विपक्षीसँग कुरा गर्नु पर्यो। अरू पनि त पार्टी छन् नि त्यहाँ त। आफ्ना केही पार्टीका आफ्ना केही सांसदहरूले क्रस गरे भने पनि विपक्षीलाई लिएर पनि
प्रतिपक्षलाई लिएर पनि आफूले त्यो त कूटनैतिक राजनीतिक परिपक्वता त त्यो होइन र मेरो विचारमा त्यो हुनु पर्यो नि त। त्यसो भए त के भने कहिले पनि त यो देशमा संसद टिक्दैन नि त। भोलि अर्को प्रधानमन्त्री चाहिँ इलेक्सन पछि त्यसले पनि त्यसको असक्षमतामा सांसदहरूले शङ्का गरे उनले फेरि भत्काइदिन्छ। त्यो त कन्टिन्यू भयो नि त। अब त्यो जसले पनि भत्काउन पायो। अनि हामी जनता चाहिँ एक वर्ष 2 वर्ष खालि संसद विघटन भएर भोट हालिरहनु त। यो त 5 वर्षको लागि म्यान्डेट दियो हो नि त जनताले त। यहाँ कम्युनिस्ट पार्टीले मात्रै भोट हालेर 2/3 बहुमत भएको होइन त। नेपाली काङ्ग्रेसका मान्छेले पनि रिसाएर एकपल्टलाई यिनीहरूलाई हालिदिउँ भनेर जिन्दगीभरि रुखमा भोट हाल्ने मान्छेले पनि यो हँसिया हतौडा र यो सूर्यमा भोट हालेका हुन्। हामीलाई थाहा छ नि त होइन। यो भयो प्रधानमन्त्री साइडको कुरा। प्रधानमन्त्रीले विपक्षी ठान्नु भएका आफ्नै पार्टीका अन्य नेतृत्व कमरेड प्रचण्ड, कमरेड झलनाथ, माधव कुमार नेपाल आदि त्यो साइडको बारेमा के टिप्पणी गर्नुहुन्छ? त्यो साइडको बारेमा पनि मलाई चाहिँ के लाग्छ भने नि हामीले सुनेको त हो नि पार्टी उहाँहरूको पार्टी मिल्दा होइन नेकपा के अरे माओवादी नेकपा माओवादी र एमाले दुईटा पार्टी ती चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन् मेरो विचारमा नि। नेपाली काङ्ग्रेस भन्दा पनि टाढा थिए तिनीहरू होइन। नेपाली काङ्ग्रेसले त माओवादीले ल्याएर शान्ति प्रक्रियामा ल्यायो नि त होइन। गिरिजाप्रसाद कोइरालाको तारिफ त प्रचण्ड अहिले पनि कहिलेकाहीँ गरेर सुनिन्छ नि त। हेलिकप्टरबाट उडाइ ल्याएर वार्ता गरेर नेपाली काङ्ग्रेसकोमा सेफ ल्यान्डिङ गराएको हो नि त। तर एमालेका मान्छे माओवादीतिर गएका थिए बिचमा होइन। हाम्रै कार्यकर्ता चोरो भन्ने भित्रै रिस पनि थियो होला के थियो कसो थियो। एकदम उल्टा बाटोतिर कुदाएका थिए। गाली गरेर बहुत हुन्थ्यो त्यहाँ होइन। अब उहाँहरू चुनावमा कार्यगत एकता गर्नुभयो। चुनाव पछि उहाँहरू मिल्दाखेरि के गर्नुभयो भने 2 जना अध्यक्ष हुने। एउटा पार्टीमा 2टा अध्यक्ष हुन्छ त संसारमा? हुनुहुन्छ त किन हुनु पर्यो होइन। 2 जना एउटा अध्यक्ष चाहिँ महाधिवेशनबाट आएको होइन। अर्को अध्यक्ष पहिलादेखि नै त्यो पार्टीको अध्यक्ष स्वत बडा के अरे ट्रान्सफर भएर यहाँ आउने 2टा अध्यक्ष हुने। एउटा पार्टीमा समानान्तर शक्ति भएका 2टा अध्यक्ष हुने। पहिला त यो नै प्राविधिक गल्ती थियो। दोस्रो के भनेको छ भने आधा प्रधानमन्त्री हुने भनेको छ। हामीले थाहा पाएको सुनेको आधा समय प्रधानमन्त्री हुने भनेको थियो नि त। भने आधा समय भएपछि त वर्तमान प्रधानमन्त्रीले त्यो शर्त अनुसार त छोडिदिनु पर्ने हो नि त। हामीले बुझे अनुसार प्रधानमन्त्री प्रचण्ड हुनु पर्थ्यो कि पर्दैन त हामीलाई थाहा छैन। उहाँहरूकै सम्झौता अनुसार त आधा हुने भनेपछि त आधामा त छोडिदिनु पर्थ्यो। उहाँले छोड्न चाहनु भएन होला। उहाँलाई मेरो चाहियो भन्नुभयो होला। त्यही त उहाँहरूको त्यो पार्टीभित्रको अस्तिको सम्झौताको लडाइँ हो नि होइन। भने यो पद र प्रतिष्ठाको लडाइँ हो। सिद्धान्तको त कसरी भयो त? नेपाल कम्युनिस्ट पार्टी होइन माओवादी पनि शान्ति प्रक्रियाबाट पूर्व एमाले सरह नै केही गतिविधिमा आइसकेपछि अब हिजोको जङ्गलको माओवादी त होइन, यो पनि डेमोक्रेटिक माओवादी भयो भनेपछि त सिद्धान्तमा त के अरे यो प्रगतिशील शक्ति मात्रै भयो दुइटै। भनेपछि सैद्धान्तिक लडाइँ त भएन। पद र प्रतिष्ठाको त्यो कुर्सीमा पुग्ने लडाइँ होइन। म बसिरहँ भन्ने, एकजनाले जाउँ भन्ने। मलाई त के लाग्थ्यो भन्दाखेरि सिधा हिसाबले मलाई के लाग्थ्यो भने पहिलोपल्ट केपी ओलीजी प्रधानमन्त्री भएपछि उहाँ अत्यन्त लोकप्रिय हुनुभयो नि। अब केपी ओली त देशको प्रधानमन्त्री मात्रै नभए र हाम्रो त आफ्नै गाउँको दाजुभाइ पनि त हो नि त, नाताकै मान्छे पनि हुन् नि त होइन। हिजो हामी सँगसँगै कुदेका पनि छौँ नि त होइन। आज प्रधानमन्त्री हुनुभएको छ, भोलि पनि उहाँ हाम्रो आदरणीय नै हो उहाँ। तर खुलेर अहिले हामी गफ गरेर जस्तै उहाँसँग गफ गर्न सकिन्छ नि त होइन। त्यसो भए त उहाँलाई त के थियो भने पहिलोपल्ट उहाँले जुन भारतसँग उभिनु भयो नि कडा, त्यसको लागि त त्यही उहाँसँगै एउटा राष्ट्रवादको डह्रो उभ्याएपछि उहाँले यति मत पाएको उहाँको अनुभव। नाकाबन्दीका विरुद्धमा होइन उभिनु भयो नि त। उभिन त मरिजमान पनि उभिएका हुन्। तर त्यति बेला राजाको सक्रिय शासन भएकोले मरिजमानले जस नपाएको होइन। उभिन त एकपल्ट मरिजमान पनि नाकाबन्दीको विरुद्धमा उभिएकै मान्छे हुने। केपी ओली चाहिँ उभिनु भयो। अनि त्यो भएपछि के भयो भन्दाखेरि सबैले भोट दिए होइन, जित्नु पनि भयो। अब दोस्रो टाइम यत्रो मतले ल्याउनु भयो उहाँले। अब धेरै ठुल्ठुला सपना, रेलका, पानी जहाजका, के का ग्यास पाइपका, दुनियाँभरका होइन, घर घरमा
घर घरमा तपाईँलाई बसेर खानुहोस्, घर घरमा पैसा आउँछ, सुती खानुहोस् पनि भन्नुभएको छ। भाषणमा क्लिपहरू आउँछन् होइन, आइरहन्छन् त्यस्ता नेताका भाषण। तर उहाँले त के गर्नु पर्थ्यो भने उहाँ त इलेक्टेड अध्यक्ष हो नि त अहिलेसम्म पनि होइन। त उहाँले शर्त अनुसार ठिकै छ, साह्रै झमेला गर्नुभयो तपाईँहरूले होइन, ल म अध्यक्ष छँदैछु, ल प्रधानमन्त्री तपाईँहरू चलाउनुहोस् न त होइन। मैले यही मेरा प्रधानमन्त्री हुँदा मैले यो चाहिँ मेरो लाइनहरू छन् कामका, यसलाई म तपाईँहरू हस्तान्तरण गर्छु, यसलाई सब पुरा गर्नुहोस्, म वाच गर्छु नि, फेरि म पनि वाच गर्छु नि तपाईँहरूलाई भनेर लु पढ्न छोडिदिएको भए के हुन्थ्यो भने केपी ओलीका ठाउँमा शालिक हुन्थ्यो भविष्यमा। हेर्नुहोस् शालिक हुन्थे। शालिकको कुरो ऊ त्यहाँ सालबारी जङ्गलमा गएपछि मलाई सालबारी जङ्गलका ती 5 जना शहीदहरूको साथी देखेपछि मेरो दिमागमा जहिले पनि के आउँछ भने नि त्यति बेला ती मरेकाले जितेछन्, बाँचेकाले हारेछ। आज अब कहाँ कुनै दिन सिपी मैनालीको शालिक बन्ला त, राधाकृष्ण मैनालीको शालिक बन्ला त, माधव नेपालको शालिक बन्ला? शालिक बन्ने भूमिका उहाँले बचाउनु पर्यो। भालाखीमा मरे पनि तिनको त शालिक हो नि त। शालिक बन्नको लागि त धेरै पो ठुलो त्याग चाहिन्छ। कहिले त ज्यानै दिनु पर्दछ भने कहिले त आफ्ना कतिवटा अडान पनि छोड्नु पर्दैन शालिक भन्नलाई क्या। अब अहिले त के भयो त प्रधानमन्त्री केपी ओलीको भने संसद पुनर्स्थापित भयो भने उहाँको प्रधानमन्त्री गइहाल्छ अविश्वासको प्रस्तावले। उहाँको मात्र जाँदा राष्ट्रपतिलाई पनि महाभियोग लगाइहाल्छन्। हेर्नुहोस् होइन, स्थापित भयो भने चुनाव भयो भने पनि अब उहाँहरूको फुटेको पार्टी हुन्छ, विपक्षी हुन्छन्, दुनियाँभरका हुन्छन्। उहाँको केपी ओलीको पार्टी सामान्य बहुमत केही पनि हुन सक्दैन क्या मेरो विषयमा होइन। फेरि मिलीभगत सरकार हुन्छ हो। उहाँ अहिले केपी ओलीले पनि अस्ति म नभए शेरबहादुर प्रधानमन्त्री भन्नुहुन्थ्यो, प्रचण्डले पनि हिजो तपाईँ प्रधानमन्त्री, अब घुमी फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने कुरा ल्याएको छ। यत्रो दुई त्याइको सरकार फालेर दुइटै मिलेर प्रतिपक्षको नेता शेरबहादुर प्रधानमन्त्री बनाउँछु भन्दा त्यो भन्दै गर्दा पनि लाज हुनु पर्दैन राजनीतिमा लाज भन्ने कुरा हुँदो रहेछ नि त, हुँदैन। अनि यो के भयो अब शेरबहादुरसँग मिलेर सरकार केपी ओलीजीले नै शेरबहादुरलाई समर्थन गरेर प्रधानमन्त्री बनाउनु भयो भने उहाँको के कुरा लागु हुन्छ त होइन, हुँदैन नि। प्रचण्डले त्यसो गर्यो भने त उहाँको लागु हुँदैन भने एनी हाउ केपी ओली सरकारमा नआउन्, संसद पुनर्स्थापना भएका अवस्थामा पनि नभएका अवस्थामा पनि एउटा पक्ष हिँडिरहेको छ, अर्को पक्ष पनि त्यसै गरी हिँडिरहेको छ। तपाईँ एउटा स्वतन्त्र लेखक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, राजनीति गर्नु न राजनीतिको व्याख्या पनि गर्नुहुन्छ, राजनीति राम्ररी बुझ्नुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनभित्र खास गरिकन यो 2/3 करिबको बहुमतको यो सरकारभित्र वर्तमानको नेकपा, पूर्व माओवादी र पूर्व एमाले भित्र वैचारिक रूपमा कस्तो अभ्यास देख्नुहुन्छ तपाईँ? एउटा लेखकको हिसाबले, स्वतन्त्र चिन्तकका हिसाबले, एउटा विश्लेषकका हिसाबले वैचारिक बहसको एउटा तह हुन्छ नि जसले निरन्तर रूपबाट आफूलाई निखार ल्याउन सक्छ विचारले। तपाईँ कम्युनिस्ट आन्दोलनभित्र खास गरी यो 2टा कित्ताभित्र, एक भएर आयो नेकपाभित्र वैचारिक बहसको स्तर कस्तो पाउनुभयो? मैले चाहिँ बुझेको के भने म क्याम्पसको विद्यार्थी हुँदादेखि अनिराज सुब्बाका साथीहरू पनि मेरा साथी थिए होइन, अहिले पनि छन् घनिष्ठ। उनीहरू त्यति बेला चाहिँ एकदम धेरै यो रेड बुकहरू, मार्क्सवादका किताबहरू पढ्थे है, अध्ययन गर्थे। अब एकपल्ट के भने म त नेभिसमतिर थिएँ त्यति बेला होइन, अनि एकपल्ट इलाममा के भने सबै विद्यार्थीहरूको कोठा पुलिसले छापा मार्न थाल्यो क्या, के अरे अखिलका। अनि साथीहरूले यत्रा रेड बुकका किताबका बाकस ल्याएर मेरो कोठामा राखे। अब मेरोमा त छापा मार्दैन भनेर राखेँ नि त होइन, मैले पनि राख भन्ने के भयो होइन भन्नाले उनीहरू राखेर गएपछि मेरो काम के त म त पढिरहेँ। बहुत धेरै किताब पढ्न पाएँ मैले त्यति बेला हेर्नु है। उनीहरू राखेर म खोजेर हिँड्न थिएँ, कोठामा ल्याइदिएँ, पढेँ मैले रेड बुकका किताबहरू, चाइनिज के अरे माओ सेतुङका किताबहरू, के दुनियाँभरका होइन पढेँ मैले। भन्नाले त्यति बेला ती साथीहरू चाहिँ मेरा समकालीन साथी अहिले मन्त्री सांसदहरू छन् नि त होइन, कोही म सचिव पनि छ, सचिवबाट रिटायर भइसकेँ नि म मेरो उमेरका त रिटायर भएन नि त, भइसक्यो नि त। भनेपछि अब ज्येष्ठ नागरिकको प्रमाण मात्रै लिन बाँकी छ मैले होइन। भनेपछि
अब त्यति बेलाका ती जुन पढेका साथीहरू थिए यो अहिले एक्टिभ पोलिटिक्समा कम्युनिस्ट पार्टीका त्यही पुस्ता हो क्या, त्यही 35-36 सालको पुस्ता नि अहिलेको सक्रिय पुस्ता हो, 55-60 उमेरको पुस्ता हो नि त यो, होइन? तपाईँको पुस्ता हो नि त यो, होइन? भनेपछि त्यो पुस्ता त्यति बेला त्यस्तो पढेकै पुस्ता यहाँ आउँदा चाहिँ त्यसले कसरी सत्य पढेको बिर्स्यो त? जब कुनै पद प्रतिष्ठान अहिले तपाईँको वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म तपाईँको कति 80-50 कति 90% जनप्रतिनिधिहरू नेपाल कम्युनिस्ट पार्टीका छन्, होइन? छन् नि त। त वडादेखि नै भ्रष्टाचारको यो आगो चाहिँ कहाँबाट बलेको त? तिनै मान्छेहरू त्यत्रै आदर्श पढेका, त्यत्रै सिद्धान्त विचार पढेका मान्छे त्यो पदमा फेरि स्वाट्टैसँगले चाहिँ सर्लाकसुलुक पहिलाको सबै सकेर, होइन? सकेर चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ जो यो सरकारले अहिले साँच्चै नै एउटा चाहिँ विकासको लहर र शान्तिको लहर ल्याएर भ्रष्टाचारको चाहिँ अन्त्य गरेर, होइन? प्रधानमन्त्री केपी ओलीले प्रचण्ड र के अरे माधव नेपालसँग झगडा गर्न छोडेर यो प्रमाण पुगेका भ्रष्ट जतिलाई जम्मैलाई जेलमा हालेको सबले ताली पर्थ्यो। हिजो मात्रै मैले एउटा सुनेको के अरे मलेसियाको पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको आरोपमा 12 वर्ष जेल तोक्यो, होइन? हाम्रा देशका पूर्व मन्त्री वर्तमान पदका कोही मान्छे छन् नि त, छैनन् त? तिनीहरूलाई भकाभकी चाहिँ प्रमाण पुर्याएर जेल हालेर को तिनका विरुद्धमा जुलुसमा निक्लिन्थ्यो? अहिले एउटा बहुचर्चित एउटा हल्ला छ नि, केपी ओलीले वर्तमान प्रधानमन्त्रीले कमरेड प्रचण्ड माधवहरूलाई जेल हाल्ने एउटा सन्दर्भ आएको छ, अख्तियार मार्फत त्यसलाई सक्रिय बनाएर हिजोका मुद्दाहरूलाई बिउताउने कुराहरू आएका छन्, किनभने साँपले साँपको खुट्टा पनि देख्छ। के भन्नुहुन्छ? यसको प्रतिक्रिया के होला? मुलुकले के प्राप्त गर्छ? त्यो चाहिँ राजनीतिक विषय हुन्छ। हेर्नुहोस्, माधव नेपाल प्रचण्डहरूलाई भनेको राजनीतिक मुद्दा हुन्छ। त्यो नि किन मुद्दा हुन्छ भने अब हिजो झापा काण्डलाई के भनेको छ त? एउटा पक्षले आत्मकाकारी भनेको, अर्को पक्षले राजनीतिक क्रान्ति भनेको हो नि त, होइन र? झापा काण्डमा थोरै मान्छे मरे, थोरै 8-9 जना मान्छे कम्युनिस्टहरूले मारे, सरकारले देखिने नदेखिने गर्दा सरकारले अलिक धेरै मारो, होइन त? तर त्यसलाई त आन्दोलन भन्यो नि त, क्रान्ति भन्यो नि त, हो कि होइन? त्यसो भए प्रचण्डहरूले पनि क्रान्ति नै गरेका हुन् नि त। क्रान्ति त उनीहरूले क्रान्ति गरे हौँ, 10 वर्ष जनयुद्ध उनीहरूको क्रान्ति हो। हामीले निष्पक्ष हेर्नु पर्यो नि त, होइन? पहिलो माओवादी प्रयोग त झापामा भएको होइन त, होइन? त्यहाँबाट नक्सलबाट सरेर त्यसैको विकसित रूप धेरै वर्षपछि उहाँ अब क्रान्ति हो। झापा आन्दोलनको निरन्तरता हो। कम्युनिस्ट एमाले संशोधनवादको भाषमा गयो, अब त्यो क्रान्तिको नायक भनेका हामी हौँ, यसको निरन्तरता हामीसँग छ भनेर पूर्व माओवादीले घोषणा गरे। अहिले विप्लवै गरिरहेछन्, होइन? भनेपछि अब हिजो चाहिँ शान्ति प्रक्रियामा आउँदाखेरि के गर्ने भनेका छन्, ती कुनै कुराहरू अस्तिकै संसदले सक्नु पर्थ्यो, होइन? त्यो सबै केही नगरिकन त्यसलाई अपराधमा प्रमाणित गर्न त हुँदैन नि। भयो भने के हुन्छ? केमा? जस्तो क्यान्टोनमेन्टका कुराहरू छन्, जस्तो त्यो क्रान्तिकालका कुराहरू छोडिदिनु। जब माओवादी लडाकाहरू क्यान्टोनमेन्टमा आए र क्यान्टोनमेन्ट भएको अथाह अरबौँको भ्रष्टाचार चाहिँ प्रचण्डको नेतृत्वबाट भयो, बाबुरामको नेतृत्वबाट भयो, आदिबाट भयो भन्ने एउटा अभियोग पनि छ। त्यसलाई साबित गरिदिए भने के हुन्छ? साबित गऱ्यो भने त जानु पर्यो नि त जेल। त्यसको प्रतिक्रिया के हुन्छ राष्ट्रभित्र? होइन, त्यसको वर्तमान सरकारले पाउने प्रतिक्रिया के हो? अर्थात् केपी ओलीको जस वा अबजस के हुनेछ? राजनीतिमा त सम्भावनाको खेती हो राजनीति भनेको, असम्भव त केही पनि छैन। भइदियो भने के हुन्छ? त्यो त के हुन्छ नि, केपी ओलीले गर्नु नै हुन्न क्या। किन गर्नु हुन्न भने नि अहिलेको अर्थमन्त्रीले त ठाडै त्यो बालुवाटारको जग्गा त खाएकै हो नि त, होइन? त्यो बालुवाटारको 8 आनै जग्गा खाए पनि भ्रष्ट हो कि होइन? उहाँको महासचिव त्यो अर्थमन्त्री, त्यो भ्रष्टलाई अर्थमन्त्री राख्नुहुन्छ? अहिले यही कोरोना कालमा भएको भ्रष्टाचार के हो? त्यसलाई उहाँले चाहिँ खाएकै छैन भने प्रधानमन्त्रीले बोल्ने हो कि कारबाही गराउने हो त, अनुसन्धान गराउने हो त? एउटा गायकले गीत गाउँछ क्या, प्रधानमन्त्री त्यसको जवाब दिन्छन्। एउटा बलात्कार मुद्दा हुन्छ, प्रधानमन्त्री त्यो बलात्कार मुद्दामा मान्छेले आरोप गरेकाहरूको पक्षमा प्रधानमन्त्री बोलिरहेका हुन्छन्, होइन? प्रधानमन्त्रीले कहाँ बोल्नुपर्छ कहाँ बोल्नु पर्दैन भन्ने कुराको टुङ्गो पनि हुनु पर्यो नि त। अहिले आफ्नै कालमा भएको भ्रष्टाचार रोक्न नसक्नेले अस्तिको भ्रष्टाचारको के कारबाही होला नि त?
विश्वास गरे त लाग्दैन। हुन्थ्यो नि त। विश्वास हामीले त लाग्दैन। गर्नुपर्छ भनेको होइन त, हाल्नु पर्यो नि त। शेरबहादुरले खाएको भए उहाँलाई हाल्नु पर्यो। अस्ति विजय गच्छेदारलाई हालेको छ त्यो मुद्दामा त, त्यो मुद्दामा विजय गच्छेदारलाई हालेको छ, माधव नेपाललाई किन हालेको त? सँगसँगै नाम उठाएको छ त। आफ्नो पार्टीका नेतालाई जतिलाई चाहिँ यसरी गरेर अर्कालाई हालेर अनि साफ गरेर भयो त। जग्गा फिर्ता गरेर, जग्गा चोरे अनि माल फिर्ता गर्ने चाहिँ कहिले के अरे त्यसको सजाय हुँदैन। मैले दाहिने कुटाएको थिएँ, त देब्रे कुट भने जस्तो भएन। भ्रष्टाचारलाई उन्मूलन गर्ने कुरामा देशमा पुगेको प्रधानमन्त्रीले त्यो मान्छेको शालिक हुन्छ भनेको मैले के गर्दा गर्दै सबै गर्दाखेरि हटाइदियो भने हटाइदिए नि, उनीहरूले हटाउन न, गरे बापत हटाएको हुन्थ्यो। काम पनि केही गरिएन, आफै भत्काइयो। अब फेरि त्यहाँ ठाउँमा केपी ओलीजी पुग्नुहुन्छ कि हुन्न नि, म त पुगेको देख्दिनँ। यो सन्दर्भमा यस्तो विषयमा प्रमुख प्रतिपक्षी दल जसको सहारा बेगर न प्रदेशमा सरकार बन्ने रहेछ न केन्द्रमा सरकार बन्ने रहेछ होइन, शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भनेर स्थापित छ। यसको भूमिकाको बारेमा के भन्नुहुन्छ? यो त अहिले त्यो के अरे खरिजहरूको मादल हुन्छ नि, बज्दै भ्याक भ्याक गर्छ। हावा खुस्केको गोल पनि अलिअलि हावा भएको गोल हिर्का पनि कहाँ हुन्छ, उति प्रतिपक्ष त झर्छ। अहिलेको प्रतिपक्ष त्यही हो। अस्ति त त्यो त्यति थिएन, यत्रो संसद विकट हुँदा पनि त्यसको केही मौन बस्यो होइन। अहिले पनि त के त शेरबहादुर देउवाले के भन्नुहुन्छ भने अब यो हामी चुनावमा जाँदैछौँ, अब यो यताउता भन्नुहुन्छ नि होइन। उहाँले प्रश्न एउटा कुरा भन्नुपर्छ नि त, प्रश्न भन्नुहुन्न। किन भन्नुहुन्न भन्दा संसद पुनर्स्थापित भए पनि शेरबहादुरजी प्रधानमन्त्री भनिदिएको छ केपी ओलीले होइन। उता प्रचण्डहरू पनि फकाइरहेछन्, प्रधानमन्त्री जता पनि प्रधानमन्त्री हुन पाइन्छ भने। जब पदको लोभ हुन्छ नि, जब आफ्नो आदर्श सिद्धान्त इथिक्सलाई बिर्सेर कुनै मान्छे पदको लोभी हुन्छ, त्यसबाट केही पनि दह्रो भूमिका हुँदैन। नेपाली काङ्ग्रेसको अहिलेको यो सबभन्दा भ्याक भ्याक यो हावा खुस्केको गोल भएको चाहिँ अहिलेको सभापतिकै भूमिकाले। अहिले पनि प्रश्न छैन त उहाँको कुरा। प्रधानमन्त्री भने काङ्ग्रेसभित्र इनर्जी चाहिँ छ। ज्योतिषीले 7 पल्ट प्रधानमन्त्री हुन्छ भनेको छ अरे, 4 पल्ट भयो अरे, 3 पल्ट बाँकी छ अरे। काङ्ग्रेसभित्रको इनर्जीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? इनर्जी त छ नि युवाहरूमा। काङ्ग्रेसभित्र त इनर्जी किन नहुनु? त्यो त तपाईँको त्यो त अगेन तल आगो भइराखेको अगेन हो नि त त्यो होइन। त्यसले त अलिकति दाउरा भेट्ने बित्तिकै त्यो त बलिहाल्छ नि। तर माथि केही त्यस्ता हावा खुस्केका मान्छेहरू छन् जसले जसको औपचारिक बोली हुन्छ नि, त्यो औपचारिक बोली कमजोर भएको स्थिति छ। त्यस कारण काङ्ग्रेसको नेतृत्वमा, केन्द्रीय नेतृत्व जुन हो, त्यो नेतृत्वमा जुन 70+ मान्छेहरू छन्, तिनीहरूले बर्बाद गरेका छन्। अब उहिले के भन्थ्यो भने कम्युनिस्ट पार्टीको महासचिव चाहिँ आफू नमरी अर्को हुँदैन पाउँदैन अरे, कम्युनिस्ट पार्टी निरङ्कुश अरे, आफू नमरिकन अर्कोलाई हुन दिँदैन अरे, माओ सेतुङ नमरी अर्को भएन अरे, लेनिन नमरी अर्को भएन अरे भन्थे नि। काङ्ग्रेसमा पनि त्यो नमरिकन अर्को हुनै नपाउने भयो। प्रजातान्त्रिक पार्टी भन्छ, तर ऊ गिरिजा प्रसाद नमरी अर्कोले हुन पाएन। अब शेरबहादुर नमरी अर्को हुन नपाउने, रामचन्द्र नमरी अर्को नहुने भएपछि त्यो पार्टी पनि प्रजातान्त्रिक हो त भएन। अनि यो नेपालको राजनीतिक रङ्गमञ्चभित्र जुनसुकै राजनीतिक दलभित्र यस्तो प्रवृत्ति देखिन्छ, आशलाग्दो प्रवृत्ति र परिस्थिति देखिँदैन। यो बेलालाई हामीले मध्यनजर गरेर मतदातालाई सम्झाउनु पर्यो, नागरिकलाई सम्झाउनु पर्यो। तपाईँ हामी लेखक, स्रष्टा, सर्जक, कवि, लेखक, गीतकार आफ्नो ठाउँमा आफ्नो भूमिकामा छौँ। हामीले आम देशवासीलाई सम्झाउनु पर्यो भने यो प्रवृत्तिलाई तह लगाउनका लागि तपाईँसँग के भाषा छ, के भन्नुहुन्छ? मेरा केटाकेटीहरू छन् नि त, छोराछोरी। अब उनीहरू चाहिँ 46 साल पछि जन्मेका हुन् क्या। ठुलो केटो चाहिँ 42 सालमा जन्म्यो, तर ऊ हुर्किँदा 46 साल भइसकेको थियो होइन। भने तपाईँको 46 साल पछि जन्मेका केटाकेटी पनि 30 वर्षको भयो नि त। तिनले पञ्चायतमा के दुःख पाएका थियौँ भन्ने थाहा छ त? थाहा छैन नि। उनले त यही सिस्टमभित्र 30 वर्षको जिन्दगी बिताइसके। भने अब यो सिस्टम जाँदा के हुन्छ भन्ने पनि उनीहरूलाई थाहा छैन। योभन्दा राम्रो के ल्याउनुपर्छ भन्नेपट्टि पनि उनीहरूलाई चाहिँ एउटा डर हाँगै पाएका छैन क्या। अब विकल्प 2टा पार्टी छन्, काङ्ग्रेस र कम्युनिस्ट है। तेस्रोमा जाँदा राजावादी हुन्छ, त्यो जानै सकिँदैन भन्ने छ नि त होइन त। भनेपछि अब तेस्रो पार्टी भनेको अब राजावादी पार्टी हुन्छ, त्यो राजा ल्याउनुपर्छ भन्नेमा जान मन लाग्दैन तिनीहरूलाई। अब अर्को विकल्प काङ्ग्रेस कम्युनिस्ट मात्रै छ भने अब मेरो छोराले अस्ति के भन्थ्यो भने, बुवा बाउले काङ्ग्रेसमा भोट हाल्यो भने छोराले काङ्ग्रेसमा हाल्नु पर्दैन है, बाउले कम्युनिस्टमा हाल्यो भने छोराले पनि हाल्नु पर्दैन
तपाईँका जुग सक्यो भने क्या हेर्नु 30 वर्षको उमेरको बच्चाहरू अब यो ठाउँमा छन् हेर्नुहोस्। त्यस कारण अब अहिलेका हाम्रा जुन नेताहरू हामीले हुरुरु गरङरङ भोट ल्याउँछौँ भनेर जुन भन्छन् नि क्रस भोटिङ मर्ने गरी हुन्छ हेर्नुहोस्। हामीले सम्झनै पर्दैन उनीहरू अहिलेका 30 वर्षका बच्चा भनेका केटाकेटी भनेका नि जम्मै बिएमए गरेका केटाकेटी हुन्, संसार बुझेका, हातमा मोबाइल लिएर यो संसार हेरेका मान्छेहरू हुन्, इन्टरनेट खेलेका मान्छेहरू छन्, संसारको पोलिटिक्स बुझ्छन्। अहिले डोनाल्ड ट्रम्पले के गर्दैछ घर घरमा कन्ठ छ हेर्नुहोस् होइन। त्यसैले आउने जेनेरेसन चाहिँ आशाजनक छ र आउने जेनेरेसनले नै यी पार्टीलाई तलाउनुपर्छ। पार्टी त यिनै हुने हेर्नु। तर वर्तमानमा त त्यस्तो कुनै सम्भावना देखिँदैन। नयाँ पुस्ताले जुन धक्का हान्नुपर्ने हो नि नेतृत्वलाई विरुद्ध, जस्तो राजनीतिक दल अहिलेको नेकपाभित्रको दोस्रो तेस्रो पुस्ता पनि मौन देखिन्छ। काङ्ग्रेसभित्रको तल केही नेता कार्यकर्ताहरू उफ्रिरहेका देखिन्छन्, तर त्यसले पनि अङ्कुश लगाउन सकेको अवस्था छैन। एउटा दासत्वलाई स्वीकार गरेको प्रवृत्ति हामीसँग छ। कुनै न कुनै गुटको फेडमा अल्झिएर ऊ आफ्नो बाटो अख्तियार गर्न चाहन्छ। त्यो नयाँ पुस्तासँग त्यत्रो आशावाद छ तपाईँसँग? हामीले नयाँ पुस्तासँग आशावादी भएनौँ भने त हामीले त अब आत्मघाती कुरा गरेको हुन्छ नि त। हाम्रो भविष्य भनेका तिनीहरू हुन्। अहिले कमजोर भए पनि तिनीहरूबाटै यो देश बन्ने हो क्या। जस्तो नि हिजोको तपाईँ नेभी सङ्घ अखिलका कुरा गर्नुहुन्छ, विद्यार्थी राजनीतिका कुरा गर्नुहुन्छ। अहिलेको विद्यार्थी आन्दोलन पनि देखिँदैन, सशक्तसँगले भातृ संस्थाहरू सक्रिय पनि छैनन्। यो कोरोना त्यहाँभित्र पनि प्रवेश गरेको छ। राजनीतिक कोरोनाले मुलुकलाई अस्तव्यस्त बनाएको छ। कुनै युवा पुस्तालाई राजनीतिक रूपमा प्रशिक्षित गर्ने, शिक्षित गर्ने, दीक्षित गर्ने त्यो बिपी कोइराला वा पुष्पलालको कालखण्डको जुन एउटा प्रवृत्ति र चरित्र थियो त्यो चाहिँ करिब करिब उन्मूलन भएको दिशा छ भने राजनीतिक रूपमा त्यो पुस्ताले कसरी हस्तक्षेप गर्ला, कसरी आफूलाई तयार गर्ला? मानसिक रूपमा त्यो उभिएकै छैन भने राजनीतिक हस्तक्षेप होला भनेर कसरी मूल्याङ्कन गर्ने? अब नेपालको अहिलेको क्रान्ति जुन पहिला भयो नि क्रान्तिमा के थियो भन्दाखेरि दुईवटा कुरा थियो। एउटा पञ्चायती व्यवस्थालाई ढाल्ने, पञ्चायती व्यवस्था ढलेपछि राज संस्था ढाल्ने, दुईटा उद्देश्यले क्रान्ति भएका थिए। दुईटै ढले। अब तेस्रो ढाल्ने कुरै छैन क्या। अब के ढाल्ने होइन त? अब ढाल्ने कुरा नभएपछि यो ढाल्छु भनेर आउने पार्टीहरू नि नढली चाहिँ हुँदैन क्या। हेर्नुहोस्, ढाल्छु भनेर आउने पार्टीहरू ढल्नुपर्छ। अब यिनको कामै छैन, यी पनि बुढा भयो नि त। जुन कामको लागि आकाउन् त्यो काम पुरा गरे क्या। यिनलाई क्रान्ति गर्न, झगडा गर्न, ढुङ्गा मुढा गर्न, भत्काउन मात्रै आउँछ, बनाउन आउँदैन यिनीहरूलाई। अहिले सडकमा देखिएका विभिन्न प्रवृत्तिहरू देखिएका छन्। राजनीतिक रङ जस्तो लाग्ने नि विभिन्न पार्टीको स्थापना हुँदैछ। के विकल्प तिनै हुन् त? तिनीहरू एक ठाउँ भेला हुन सक्छन्। नयाँ जेनेरेसन त त्यहाँ पनि कुदेको छ नि, कति कुदेका छन् नयाँ पुस्ता हेर्नु होइन। त्यसले एउटा भोलि गएर एउटा स्वरूप ग्रहण गर्न सक्छ नि त। स्वरूप ग्रहण गर्न त्यो सुरुवात हो नि त। अब त्यो सुरुवात तपाईँको त्यहाँ भारतमा दिल्लीमा अहिले कसले शासन गरेछ भन्नु त? आम जनता पार्टी। त आम जनता पार्टी भने के नाम हो त? केजरीवाल भनेको छ होइन। त्यो के हो त? त्यसको आदर्श सिद्धान्त के हो त? आम जनता पार्टीको राजनीतिक दृष्टि के हो त? मार्क्सवाद हो कि अथवा डेमोक्रेसी हो कि भन्छन् नि काङ्ग्रेस कम्युनिस्ट हामीले भन्छ जस्तो। ऊ जहिले पनि जितिरहेछ दिल्लीमा, भारतको राजधानीमा होइन। मोदीलाई गाह्रो पाइरहेछ त्यसले त। केले भन्दाखेरि उसले भ्रष्टाचारको विरुद्धको अभियान लिएर आयो, उसले सिर्जना के अरे नेतृत्व विकासका कुराहरू लिएर आयो भने नेपालमा त्यसको सम्भावना छ। अब त त्यही हो नि। त्यसैले सत्तारूढ दल र प्रतिपक्षीहरूको भूमिकाबाट वाकादिक्क भएका जनसमुदायले एउटा आम जनता पार्टी जस्तो एउटा स्वरूप ग्रहण गर्छन् होइन। यिनीहरूले आफूलाई संशोधित गरेनन् भने, काङ्ग्रेस र कम्युनिस्टहरूले पुनर्संशोधित आफूलाई गरेनन् भने होइन। र यही ढाँचा जसरी अहिले चलेको छ, हिजो आज पनि जुन जसरी चलाएको त्यसरी चल्ने हो भने यिनको विकल्पमा नआएर उपाय छैन नि त। कृष्ण धरवासीजी, हामी समयको करिब करिब अन्तिम किनारमा आइपुगेका छौँ। जाँदा जाँदै अब एउटा सानो विषयमा 2 मिनट छलफल गरौँ। तपाईँ एउटा स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ, स्रष्टाहरूको नेतृत्वमा हुनुहुन्छ। त कुनै घोषित नेतृत्व होइन, तर आम मानिसलाई परिचालन गर्ने दिशामा तपाईँ एउटा सशक्त एउटा प्रेरकको भूमिकामा पनि हुनुहुन्छ। यो बेला लेखक, कवि, गायक, सङ्गीतकार, गीतकार, त्यो प्रबुद्ध नागरिक समाजको भूमिका के रहनुपर्छ? मुलुक एउटा अनिर्णयको बन्दी जस्तो हुने अवस्थामा छ। अदालत समेतले पनि निर्णय गर्न सकेको छैन कि संसद पुनर्स्थापना गर्ने कि यही तरल अवस्थामा राखिदिने भन्ने जस्तो एउटा परिस्थिति छ। र हामी कतातिर जाँदैछौँ? दुईटैका सरकारहरू भक्काभक ढलेका छन्। मानिसहरूमा आत्मबल ढलिरहेको छ, मानिसहरूमा उत्साह ढलिरहेको छ, मानिसहरूमा निरङ्कुशतालाई फेरि आमन्त्रण गर्ने परिस्थितिको एउटा चाहिँ पुनर्जन्म भइरहेको बेलामा हाम्रा भूमिका के हुन सक्छ?
एउटा कुरो के छ भने लेखक कवि साहित्यकारहरूका दुईटा भूमिका हुन्छ। शान्तिकालमा उनीहरूको एउटा भूमिका हुन्छ, राजनीतिक अब विग्रह अवस्था आयो भने उसको अर्को भूमिका हुन्छ होइन। हिजो शान्तिकाल जति बेला थियो हामीले त्यही अनुसार कृति लेख्यौँ। अहिले अब फेरि हामी लेखक कवि साहित्यकारहरू पनि सतर्क हुनुपर्ने बेला भएको छ। हामीले 72 वर्षको नेपालको राजनीतिको लडाइँपछि प्राप्त भएको जुन संविधान हो नि, जनताले बनाएको संविधान, त्यो संविधानको संरक्षण र त्यो संविधानको सुरक्षाको निम्ति चाहिँ अब बौद्धिक समाजहरू, लेखक साहित्यकार कलाकार बुद्धिजीवीहरू कानुनविदहरू पत्रकारहरू सबैजनाले त्यसको खबरदारी गर्नुपर्छ। त्यो बुद्धिजीवी पनि रङ्गीन छ। काङ्ग्रेस बुद्धिजीवी, जसपा बुद्धिजीवी, विप्लव बुद्धिजीवी, नेकपा बुद्धिजीवी, एबिसिडी बुद्धिजीवी र उनीहरूको पनि एउटा मोर्चाबन्दी ठोस रूपमा अहिले हामी ग्रहण गर्न सक्दैनौँ। यो परिस्थितिलाई कसरी गोलबन्द गर्ने उनीहरूलाई, ताकि भविष्यको बाबुरामजीहरूले भन्थे नि छलाङ मार्ने, एउटा छलाङ मार्नका निमित्त बुद्धिजीवीको भूमिका के हुनुपर्छ वर्तमानमा? अब यो के छ भने तपाईँको चैत 14 गतेदेखि कोरोनाको कारण लक भयो। जति बेला एउटा पनि मान्छे मरेको थिएन कोरोनाले होइन, लक भयो। जब दिनको 2000 मान्छे, दिनको 800-900 मान्छे मर्न थाले, त्यति बेला लकडाउन खुलिसकेको थियो क्या हाम्रो देशमा। अहिलेको सिचुएसन पनि त्यो चैत 14 गतेको कोरोनाको लकडाउन जस्तो सुरु पो भयो त, अहिले पो बाँडिँदैछ नि त। अब तपाईँको यो अदालतले निर्णय गर्छ नि यो 8-10 दिनभित्रमा, भोलिदेखि त बस छ होइन, छिटै गर्नुपर्छ। यो बस सकिने बित्तिकै यसले के परिणाम गर्छ, त्यसपछि यो जब लम्बिन्छ फेरि बिस्तारै किनारका मान्छेहरू भेला हुन थाल्छन्, सङ्गठित हुन्छ, आइहाल्छ त्यो सङ्गठनको दिन आउँछ। हामीले झापामा पनि त निकै पछि पो हामी सबै भेला भएका थियौँ त्यति बेला होइन। अहिले त सबै हेरिराखेको बेला छ भनेपछि अब बिस्तारै बिस्तारै यदि त्यो सङ्कटको स्थिति आयो होइन, एकातिर राजावादीहरू सडकमा छन्, राजा ज्ञानेन्द्रले अस्ति अब मैले अब बोल्ने बेला आयो भनेर अस्ति दमकबाट स्टेटमेन्ट दिएको सुनियो होइन। फेरि पुनरुत्थानवादको कुरा आए, राजावादका कुरा आए, यस्ता 47 सालको संविधान चाहियो भन्ने कुरा आउन थाल्यो भने अब 47 सालको संविधान माग्न पाइन्छ डेमोक्रेसीमा, तर त्यस्ता कुराहरूलाई पनि छिर्ने दुलो दिइराखेर त हुँदैन नि त। हामी त अगाडि पो हिँडेको हौँ त। त्यो हामीले 72 सालमा पाएको जुन संविधान हो, त्यो संविधानको सुरक्षाको निम्ति राजनीतिक पार्टीहरूलाई सचेत गराउनको निम्ति ढिलो चाँडो सब एक ठाउँमा आइहुँदै हुँदैन, आउनुपर्छ नि। हाम्रो भविष्य त्यहीँनिर सुरक्षित छ। हाम्रो दस्तावेजै त्यही हो। भने यो दस्तावेजलाई जोगाउनको निमित्त सम्पूर्ण लेखकहरू, बुद्धिजीवीहरू, स्रष्टा र सर्जक समाजले सङ्गठित प्रयत्न गर्नु पर्यो भन्ने यहाँको जहिले आवश्यक पर्छ। जुनसुकै पार्टी होस्, जुनसुकै दल होस्, जुनसुकै प्रधानमन्त्री होस्, जहिले हाम्रो संविधानमाथि आघातको स्थिति सिर्जना हुन्छ, हामी उभिनुपर्छ। हाम्रो काम त्यति मात्रै हो। हाम्रो निर्धारित समय सकियो। मैले नसोधेको यहाँलाई भन्न मन लागेको त्यस्तो केही छ? अब यहाँभन्दा धेरै के भनिसक्यो होइन। त धन्यवाद छ तपाईँको बहुमूल्य समय। आज हामीले यो जाडाको कहरमा, कोरोनाको बिचमा पनि तपाईँलाई आमन्त्रण गर्दा मभन्दा छिटो तपाईँ स्टुडियोमा आइपुग्दिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। निरन्तर तपाईँ हामी यस्ता बहसमा केन्द्रित भइरहौँ, छलफल गरिरहौँ, समसामयिक विषयमा चिन्तन गरिरहौँ र मुलुकलाई दिशाबोध गर्नका निमित्त हाम्रा आफ्ना नागरिकका भूमिका पनि हुन्छन्, त्यसप्रति हामी प्रखर रूपले अगाडि बढौँ। आजको कार्यक्रममा यही सन्देश प्रवाह गर्दै अब छुट्नुपर्छ। छुटौँ अब हात मिलाउनु पाइँदैन। हवस् श्रोता, यहाँ हुनुहुन्थ्यो कृष्ण धरावासी, नेपालको एकजना प्रबुद्ध नागरिक समाजका अगुवा, लेखक, बुद्धिजीवी। उहाँसँग आज हामीले 1 घन्टाको छलफल गऱ्यौँ। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ आफ्ना प्रतिक्रिया पठाउन भुल्नुहुने छैन। हाम्रो ठेगाना हो कार्यक्रम आजको चिन्तन, कञ्चनजङ्घा FM 92.6 मेगाहर्ज, बिर्तामोड, झापा, नेपाल। आगामी शनिबार नयाँ व्यक्तित्व र नयाँ प्रसङ्गसहित पुनः उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुता म चन्द्र भण्डारी पनि प्राविधिक मित्र जुली भण्डारी सँगसँगै अघि माग्छु। नमस्ते।